के आफ्नो मोबाइलको क्यामेरालाई आफ्नो कम्प्युटर वा ल्यापटपको वेबकम चाहिँ व्यवहार गर्न चाहनुहुन्छ वा आफ्नो मोबाइलको क्यामेरालाई एउटा सीसीटीभीको क्यामेरा चाहिँ व्यवहार गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको निम्ति हो। र विशेष कुरा यो भिडियो एउटा एजुकेसन पर्पजको निम्ति बनाएको हो र दया गरी यो भिडियोको मिसयुज नगरिदिनुहोस्। नमस्कार, म विशाल, स्वागत छ तपाईँहरूलाई मेरो च्यानल टेक्नो विशालमा। र निवेदन, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्। म यसरी रोचक टेक्निकल ज्ञानमूलक ट्रिक्स एन्ड टिप्सहरू तपाईँहरूसित साझा गर्छु मेरो यस च्यानलमा। सबभन्दा पहिला आफ्नो कम्प्युटर वा ल्यापटपमा ड्रोइड क्याम सफ्टवेयर डाउनलोड गर्नुहोस्, जसको लिङ्क मैले डिस्क्रिप्सन बक्स मुनि दिएको छु। त्यहाँबाट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। अनि यो सफ्टवेयर विन्डोज 7, 8 र 10 मा सपोर्ट गर्छ। ल यहाँ हेर्नुहोस्, डाउनलोड भएपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यसलाई यस गर्नुहोस्। यस गरेपछि तपाईँले हेर्नुहुँदैछ, त्यसपछि नेक्स्ट आई एग्रीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यो फाइल कहाँ सेभ गर्न चाहनुहुन्छ त्यहाँ तपाईँ चुज गर्नुहोस् र त्यसरी नेक्स्ट गर्नुहोस्। त्यसपछि इन्स्टलमा हामी क्लिक गर्दैछौँ। ल यहाँ हेर्नुहोस्, यो एउटा लाइट सफ्टवेयर भएकोले गर्दा त्यति साह्रो स्पेस पनि यसले खाँदैन र इजिली इन्स्टल भइहाल्छ। यहाँ हेर्नुहोस्, कम्प्लिट भयो। अब फिनिसमा क्लिक गरेँ। त्यसपछि एकछिनको लागि यसलाई म बन्द गरिदिन्छु। ल मैले क्लोज गरिदिएँ। अब हेर्नुहोस्, मेरो डेस्कटपमा आइकन क्रिएट भयो। अब नेक्स्टमा आफ्नो फोनलाई हातमा लिने र त्यसमा हामी प्ले स्टोरबाट एउटा एप डाउनलोड गरौँ, जसको नाम हो ड्रोइड क्याम वायरलेस वेबक्याम। यसको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्स मुनि दिइरहेको छु। यसलाई हामी डाउनलोड गरौँ। यो पनि एउटा सानो एप हो। र डाउनलोड भएपछि यसलाई हामी इन्स्टल गरौँ। र इन्स्टल हुँदैछ यहाँ। र इन्स्टल भएपछि अब हामी के गर्ने हो हेरौँ। अब यसलाई हामी ओपन गरौँ। र ओपन गरेपछि यहाँ कतिवटा ट्युटोरियल दिएको छ, त्यसलाई हामी सबै गट इट र सबै एपलाई हामी पर्मिसन दिँदैछु र एलाउ गरिदिँदैछु। र एलाउमा मैले ट्याप गरेँ, फोनलाई मैले पर्मिसन दिएँ। यसलाई मेन ध्यान राख्ने कुरो, हाम्रो मोबाइलमा र ल्यापटपमा मैले जुन इन्टरनेट व्यवहार गर्दैछु त्यसको वाइफाई आइपी मोबाइलमा र डिभाइस आइपी ल्यापटपको एउटै हुनु पर्यो। जस्तै म तपाईँलाई यहाँ देखाउँदैछु। यहाँ हेर्नुहोस्, ल्यापटपको डिभाइस आइपी र मोबाइलको वाइफाई आइपी एउटै छ। एकदमै ध्यान राख्ने कुरो हो यो। अब यहाँ हेर्नुहोस् कसरी चलाउने। फर्स्ट हामीले यहाँ सेट गर्दाखेरि हामी अडियो वा भिडियो दुइटै हामी सुन्न चाहन्छौँ। त्यसमा हामी क्लिक गरेँ। यहाँ मैले अडियो भिडियो दुइटामै गरेर स्टार्ट गरेर हेर्नुहुन्छ, यहाँ मेरो मोबाइलले सबै रेकर्ड गरेकोहरू यहाँ आफ्नो ल्यापटपमा हेर्नु थाले, अर्थात् देखाउन थाले। जहाँ जहाँ मैले आफ्नो मोबाइल लिएर जाँदैछु ती सबै भिडियोहरू मेरो स्क्रिनमा आइरहेको छ। र यसरी अब मैले यहाँ हेर्नुहोस्, यहाँ ब्याट्रीको अप्सन पनि छ। यता मैले स्टप पनि गर्न सक्छु। यहाँ फेरि मेरो स्क्रिनलाई ठुलो पनि पार्न सक्छु। यहाँ मैले क्लिक गरेँ। हेर्नुहोस्, यहाँ म तपाईँहरूलाई मेरो स्क्रिनलाई जुमबाट अलिक जुम आउट गरेँ। त्यसपछि मैले स्ट्रेच गर्दैछु र ठुलो पार्दैछु तपाईँहरूलाई देखाउनको निम्ति। यसरी हामी स्क्रिनलाई ठुलो सानो पनि पार्न सक्छौँ। मोबाइल क्यामेरा जाँदैछ, सबै स्क्रिनमा तपाईँ देखिरहनु भएको छ। ल यसरी फोन मेरो लक मोडमा छ, तर पनि क्यामेराले काम गरिरहेको छ। फोन अनलकै हुनुपर्छ भन्ने छैन। फोन लक गरेर राख्दा पनि यो क्यामेराले काम गरिरहेको हुन्छ। र यसरी आफ्नो मोबाइलको क्यामेरामा तपाईँ भर पर्नुहुन्छ कतिको क्लियर तपाईँ भिडियो पाउनुहुन्छ। तपाईँको जति मोबाइलको क्यामेरा क्वालिटी अनुसार त्यही अनुसारको तपाईँ भिडियो पाउनुहुन्छ। यसरी आफ्नो मोबाइलको क्यामेरालाई एउटा वेबक्याम वा एउटा सीसीटीभीको क्यामेरा चाहिँ हामी युज गर्न सक्छौँ। र यो युज राम्रो काममा गर्नु होला।
नराम्रो काममा चाहिँ एकदमै नगर्नु होला। त आशा गर्छु हजुरहरूलाई यो भिडियो मन पर्यो होला र मन पर्यो भने एउटा लाइक त पाउँछु होला र लाइक साथसाथै सेयर पनि गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। यसरी नयाँ भिडियो म सधैँ ल्याइरहनेछु।